गरिदिउँ म पनि त्यो म गर्न सक्दिनँ के भन्छ यो म बुद्धै बुद्दिनँ कि के बुझेर यो विचार विमर्श गर्छ मलाई आजले अचम्म लाग्न थाल्यो क्या ज्ञानेन्द्रलाई चाहिँ नेपाली सेनाले किन सपोर्ट गर्न सकेन लास्टमा अरे भनेदेखि यिनीहरूसँग बन्दुक मात्रै छ बेल्जियमबाट ल्याएको गोली भारतसँग छ अरे मन्त्री हुनुपर्छ भनेर भागेर दिल्ली पुगेर प्रदीप गिरी अब यहाँ मन्त्री हुन पाएन भने आत्महत्या गर्छु भन्नेहरू पनि जिउँदैछन् पार्टी फुटाउने भडवाहरू पनि यीभित्र जिउँदैछन् अब काङ्ग्रेस भनेको यिनीहरू यी भन्दा ठुला काङ्ग्रेस पनि छन् र अब यहाँ कि प्रचण्ड आली गरेर बसेका छन् त्यो लोकतन्त्रमा सुहाउने कुरा हो र ज्ञानेन्द्र साईले भन्दैछन् अस्सी प्रतिशत एकातिर छन् बिस प्रतिशतको जनमत प्रचण्डलाई हो उनले नै लोकतन्त्रको प्रतिनिधित्व गर्छन् यस्तो कस्तो गणतन्त्र हुन्छ भन्छन् डम्फू बजाउने हो आफ्नो आप पढाते पढाते समझ गए तुम्सालाई नै समझ यदि भनेको भने भन्नु पऱ्यो हामीले भन्दा भन्दै पनि प्रचण्डले अवज्ञान गरिरहेछ भन्नु पऱ्यो भने तिमीहरूलाई पनि डाम्ने कुरा भयो त्यहाँ त भुटानी जनताहरूको त्यो अवस्था हुन्थ्यो जो एक लाख सङ्ख्यामा आज विश्वभरि भौतारिएका छन् र तिनलाई बेचेर यहाँका थाङ्नाहरू चाहिँ पेट पाल्छन् संसारमा कहीँ पनि कम्युनिजम आउँछ होला तर इङ्ल्यान्डमा कहिले पनि आउँदैन प्रजातन्त्र भनेको त जीवन दर्शन हो नि त जीवनमा देख्नुपर्छ के प्रजातन्त्र जुन चाहिँ पाँचवटा कुरामा हुन्छ भने चाहिँ मिनबहादुर गुरुङको त्यो हालत भयो अरुण अरूण चौधरीहरूलाई एक रात पनि थुन्न सक्दैनन् यस्तो प्रजातन्त्र हुन्छ यो प्रजातन्त्र हो तर हो भनेर दिवस मनाउँदैछन् मनाउन् उनीहरूलाई म शुभकामना दिन चाहन्छु तर मेरो विचारमा यो बाटो गलत हो अब रवि लामी छानेको भएर कुनसा राजनीतिज्ञ हुन् र कुनसा लोकतन्त्रको लागि लडेका मान्छे हुन् त रवि लामी छाने अहिले सबभन्दा लाभ छ त उनको हर्क साम्पाङको कुरा पनि त्यही हो त्यहाँ डाट स्वागत छ ल धन्यवाद पछिल्लो समय नेपाली भित्रको एउटा पङ्क्ति मुख ढङ्गले हिन्दू राष्ट्रको पक्षमा आयो काङ्ग्रेस अब गर्दै गर्दै हिन्दू राष्ट्र राजा प्रजातन्त्र भन्नेतिर लागेको हो, हो कि यो काङ्ग्रेसभित्रको एउटा पङ्क्तिको रहर मात्रै हो त्यस्तो सम्भव छैन के हो डाट छ अब यो काङ्ग्रेसको अहिलेको पछिल्लो अब अब काङ्ग्रेसभित्र कोही अब संवैधानिक राजतन्त्र भन्नेहरू पनि हुन्छन् अब यहाँहरूले भनेअनुसार हिन्दू राज्यको कुरा पनि भन्दा रहन् मलाई चाहिँ या त यो रोदन जस्तो लाग्छ होइन भने बाह्य एउटा प्रभाव जस्तो लाग्छ अब फोहोर गरिसक्यो दैले दुख्यो भने जस्तो अब अहिले आएर ती कुरा उठाउनुको के विषय भन्छ र विगत समयमा शशाङ्क कोइरालाले पनि हिन्दू राज्यको कुरा गरेका थिए सुशील कोइरालाले कसरी नेपाल धर्मनिरपेक्ष भयो मलाई नै थाहा भएन भनेका छन् एउटा कार्यक्रममा म आफै पनि संलग्न थिएँ होटल एभरेस्टमा भएको थियो धेरै वर्ष पहिला यो कसरी हिन्दू राज्यबाट हट्यो भन्ने कुरा मलाई नै थाहा भएन भनेर चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसका सचेतक रहेका मेरा मित्र पनि हुन् लक्ष्मण घिमिरे उनले त्यो भन्दै गरेको मैले आफै सुनेको थिएँ अब काङ्ग्रेस भनेको का यिनीहरू यीभन्दा ठुला काङ्ग्रेस पनि छन् र अब यहाँमा कि यस्तो किन भन्दै यिनीहरू हिँड्छन् म बुझ्दै बुझिनँ यो धर्म निरपेक्ष बनाएको काङ्ग्रेस बाहेक हामीले हो र भने यो आफै यसलाई चाहिँ यो ठाउँमा पुर्याउने अनि आफै हिन्दू राज्य बनाउँछु भन्ने भनेपछि यो, यो पुद्दे पुद्दे के बाटो हो मैले बुद्धि बुझिनँ कि त्यो सँगसँगै के पनि आइराखेको छ भने यसमा त काङ्ग्रेस मात्रै होइन एमाले माओवादी का नेतृत्व तहका नेताहरू नै यसमा सहमत छन् हामीले एउटा अहिले चाहिँ हिन्दू राष्ट्र भन्न हामीलाई असजिलो हो तपाईँहरूले त्यो गर्नुभयो भने वातावरण बन्छ तपाईँहरू अघि बढ्नुहोस् हाम्रो समर्थनै छ भनेर माओवादी एमाले लगायतका नेताहरूले पनि उनीहरूलाई नै उक्साएर प्रोत्साहन गरिरहेका छन् र यो एजेन्डालाई अगाडि बढाउन बढाउने कुरामा उनीहरूको पनि समर्थन छ भन्ने खालका तर्क यी अभियानवादीहरू हिन्दू अभियानवादीहरू काङ्ग्रेस यस्तो तर्क गरिराखेका छन् यो कति सत्य हो डाक्टर साहब के भन्नुहुन्छ यसमा होइन अब यो होला तर मैले यो खेलो मात्रै हुन्छ क्या यसलाई होइन यो खेलो मेलोभित्र प्रचण्ड ओली र शेरबहादुर नजानिँदो गरी जोडिएका हुन् त भन्ने प्रश्न आयो नि त यो यो खेलो मेलोमा मेलो मेल, यो तहका नेताहरू नि लागेका हुन् त कि के हो कुरो भन्ने कुरा आयो नि त यो होइन होला मैले माने अब यसबाट त्यो कुरा चाहिँ गन्तव्यमा पुग्छ त भनेको यसको लागि त कि प्रतिनिधित्वको बाटो जानु पऱ्यो कि प्रणालीको बाटो जानु जानुपऱ्यो कि चाहिँ एउटा कुनै किसिमको घोषणा जस्तो माओवादीका त्रियासीजनालाई झ्याम्म सांसद बनाएको थिएँ नि त्यसरी सांसद भइन्छ र खिलराज रेग्मी वाप्प प्रधानमन्त्री भएको थियो त्यसरी प्रधानमन्त्री भइन्छ र यहाँ एउटा बिचमा पनि एउटा हाम्रो माकुनेको कुनेको सम्धिको पनि सम्धिलाई यो सत्य निरूपण मिलाउँछन् भनेर कानुन मन्त्री बनाएको भन्थे त्यो कुनै मन्त्री हुने बाटो हो र त्यो हुन्छ भने त हाम्रो के लाग्छ के लाग्छ के पनि लाग्दैन प्रचण्ड आली गरेर बसेका छन् त्यो लोकतन्त्रमा सुहाउने कुरा हो र ज्ञानेन्द्र साईले भन्दैछन् असी प्रतिशत एकातिर छन् बिस प्रतिशतको जनमत प्रचण्डलाई हो उनले नै लोकतन्त्रको प्रतिनिधित्व गर्छन् यस्तो कस्तो गणतन्त्र हुन्छ भन्छन् तर यहाँ गर्छ यहाँको मान्छे कि हाई पनि त्यस्तै हुनु पऱ्यो म पनि त्यस्तै भइदिउँ अब गरिदिउँ म पनि त्यो म गर्नु सक्दिनँ यसबाट केही पनि हुँदैन मैले पहिला भन्देँ नि नेपाली जनता सङ्घीयता नचाहने तर चित्रबहादुर केसीलाई भोट नहाल्ने नेपाली जनता चाहिँ हिन्दू राज्य चाहने तर कमल थापालाई भोट नहाल्ने अनि आउँछ त केन्द्रीकृत राज्य र हिन्दू राज्य आउँछ अनि त्यो बाटोबाट आयो त के भन्छ यो गोर्खामा बुद्धै बुद्धिनँ कि यो के बुझेर यो विचार विमर्श गर्छ मलाई आज अचम्म लाग्न थाल्यो क्या यो के बुझेर गठबन्धन गर्छन् प्रचण्डहरू भन्ने पनि यो अनौठो छैन डाक्टर छ होइन त्यो त अनौठो छैन क्लियर नेपाली काङ्ग्रेस यो खालको बाटो तय गरिराखेको छ काङ्ग्रेसभित्र यो गठबन्धनका कारणले धेरै खालका प्रश्न यहाँसम्म कि विभाजनै होला कि भन्नेसम्मको बाहिर चर्चा छर्छन् काङ्ग्रेसका इतर पक्षहरू माओवादीभित्र त्यस्तै खालको कुरा छ झन्डा फेर्ने नेता फेर्ने पार्टीको नाम फेर्ने सम्मका रडाको उनीहरू पनि त्यहाँ गरिराखेका छन् र चुनावबाट नेतृत्व छान्ने भन्ने सम्मका बहस त्यहाँभित्र पनि चलिरहेको छ एमाले भित्र त अरू विभिन्न खालका काण्ड हुँदै राजनीतिको अहिलेको अप्ठ्यारोसम्म एमाले राखेको छ त यस्तो बेला यस्ता यस्ता खालका विपरीत तर्कहरू विपरीत दृष्टिकोणहरू काङ्ग्रेस तय गरिराखेको छ जुन अहिलेको संविधान र प्रणालीको मर्मभन्दा फरक खालको विषय हो त यस्तो बेला प्रचण्डलाई फेरि यो नेपाली काङ्ग्रेससँगको गठबन्धन नै प्रिय छ काङ्ग्रेसलाई प्रचण्ड नभई भएको छैन भनेपछि यो गठबन्धन गर्नेहरूले यसको जवाफ कसरी दिनुपर्छ डाक्टर साहब जवाफ दिने बेला आएको होइन प्रचण्डले जवाब दिने बेला आएको होइन यो प्रश्न नै यस्तो छ कि यो प्रश्न यत्रो पत्रकारिताको अनुभव भएर यस्तो प्रश्न गर्नु चाहिँ एकदमै नसाउने कुरा हो अब किन होइन होइन खालि मैले अब अब प्रचण्डहरूमाथि कस्ता प्रश्न आउँछन् त यो प्रचण्डले कुरा मैले होइन मिल्दै मिल्दैन नि सत्यसँग प्रश्न त सत्यको जगमा नै उभिनु पर्यो प्रचण्डले चाहिँ गठबन्धन विरुद्ध घोजपेज गर्न थालिसके हामीमाथि धोका घडी भइसक्यो भनिसके भनिसके काङ्ग्रेसले धोका दियो भन्न थालिसक्यो भने लीलामणि पौडेलहरू हिजो एमसिसीको कुरा थियो नि त होइन लीलामणि जिउँदै कि कहाँ भन्ने कुरा म उठाउँथेँ नि अस्ति सुन्दै सुन्दैथेँ हामी काङ्ग्रेसलाई भोट हाल्ने काङ्ग्रेस हामीलाई भोट नहाल्ने अब हुँदैन भन्दा लीलामणि अगाडि आइसक्यो नि त यसरी उनले नन्दी भिरिङ्गीहरू अगाडि सारिसके भनेपछि प्रचण्ड चाहिँ यो गठबन्धन तोडेर नयाँ प्रधानमन्त्री हुने बाटोमा गइसके भन्ने कुरा नाङ्गै भइसक्यो अनि यस्तो प्रश्न गर्ने अहिले आएर यो प्रश्नै सान्दर्भिक हुँदैन होइन यही विषय आओस् भनेरै मैले यो राखेको डाक्टर डाटसा के हो पोजिसन यिनीहरूको भन्ने कुरा डाक्टर डाटरसाबबाट आओस् भनेर मैले यो जिज्ञासा राखेको अब उनी भनिदिनु भयो नि त तपाईँले चित्र प्रचण्ड नयाँ प्रधानमन्त्री फेरि बन्ने दाउमै लागिसके लागिसकेँ भन्ने बाहिर चर्चा छ यो कति सत्य हो भन्ने कुरा डाक्टर साहबलाई के लाग्छ भन्नु भन्दा यो गठबन्धनबाट घुमाएर यसो गर्दा कसो होला भनेर मैले डाक्टर साहबसँग जिज्ञासा राखेको त्यसो हुँदा त्यो सम्भव छ त डाक्टर साहब प्रचण्डका लागि अब होइन सम्भव छैन यहाँका कमैयाहरू त प्रचण्ड प्रधानमन्त्री हुन्छन् भन्ने कुरा सोच्दै पनि सोच्दैन थिएँ मैले अबको प्रधानमन्त्री नै हिँडे हुन् भनिदिएको थिएँ मैले पत्रकार जिब्रो टोकेका थिएँ ती पत्रकारले फेरि मलाई त्यत्रो सत्यवचन बोल्ने व्यक्तिलाई आमन्त्रण गर्छन् कि भनेको तिन वर्ष भइसक्यो क्या फेरि तिनीले फोन पनि गरेका छैन यस्ता त पत्रकार छन् देशमा जसले गरेको प्रोजेक्ट छन् जसले ल्याएका विषयवस्तुहरू दीर्घकालीन हुन्छन् नेपाली जनतासँग जोडिन्छन् त्यो विचारलाई हामीले प्रवर्तन गर्नुपर्नेमा डम्फू बजाउने हो आफआफआफ्नो त्यसमा चाहिँ परिपक्वता चाहिँदैन त्यस कारण प्रचण्डलाई भनेको प्रधानमन्त्री हुनुपर्नेछ कोनोलोजी हेरेर हो न हामी बाबुराम सुरुमा के भन्थे जाँदैनौँ दोस्रो पुस्तालाई पठाउँछौँ र समाज बदल्छौँ यो भन्थे नि त होइन त्यो उनीहरूको नियत के रहेछ भने दोस्रो पुस्तालाई त्यहाँ लगेर भ्रष्टीकरण गरिदिने र दल दलदलमा फ्याइदिने त्यसको बिहबाट पैदा हुने भनेको कि त बादल कि त यी नवयुवराजहरू त्यो रहेछ कमिसन बटुल्ने त्यो रहेछ उनीहरूको त्यो रहेछ खेल चा चाहिँ अनि बाबुरामले चाहिँ उम्मेदवारी नदिँदाखेरि गौरव गर्थे यिनीहरू बाबुरामले पहिला श्रीमतीलाई अगाडि बढाए त्यसपछि आफू प्रधानमन्त्री भए त्यसपछि उनको कार्यनीति भनेको चाहिँ छोरीलाई अगाडि बढाउने थियो त्यो कस्टमा गोर्खाबाट उनी बाहिरिएका थिए तर नेपाली जनता यो सब हेरेर बसिराखेको थियो मानुसी भने त मैले पहिला नि भनेको थिएँ प्रवर्तन गर्न लायक छोरी हुन् नि त मानिस आधा मानुसी त तर काठमाडौँको बुझ्न होइन यो ठगियो भन्ने बुझेर बिचमै चेक गरिदिए त यति बेही छन् नेपालका नेताहरू अब यो यो लेमेनहरूले चाहिँ बुझ्छन् कि बुझ्दैनन् म थाहा पाउँदिनँ तर म एकदम बुझ्न थाल्ने कुरा एउटा शिक्षक थियो अरे पढाते पढाते हम समझ गए तुम साला नै हो भन्थ्यो अरे क्या किनभने लास्ट भेन्चर शिक्षक हुने एउटा अभ्यास छ हाम्रो समाजमा एउटा मुख्यमन्त्रीले त भनि पनि सक्यो सबभन्दा गएको म थिएँ म मुख्यमन्त्री भएँ एक नम्बरको साला खरदार छ भन्नु भएन यस्ता ल्वाड त मुख्यमन्त्री हुन्छन् यो देशमा अनि त्यो त्यही मुख्यमन्त्रीको क्षेत्रको हेडमास्टर कस्तो हुन्छ होला किन उसले नै बनाउने हो त्यो हेडमास्टर जुन अहिले भिसीको कुरा भइरहेछ नि त अब प्रचण्डले पार्टीभन्दा परको योग्य व्यक्तिलाई भिसी बनाउँछन् भनेर यहाँका कमैयाहरू निवेदन दिएर हिँड्छन् अब हामीहरू भिसी पनि निवेदन दिएर हुने हो तर गरिरहेछन् नम्बर अरे पिएचडीको यति अनुसन्धानको यति किताबको यति त्यसरी भिसी हुने हो त्यस्ता मान्छेहरू अहिले पनि जिउँदैछन् यो देशमा जबसम्म तिनीहरू छन् तबसम्म यो देशको कल्याण हुँदैन मैले बुझिसकेँ त्यो बरु दुर्गा परसाईले भुद्धारन् उनले उठाएका एजेन्डाहरू हेरौँ त अब हामी गोविन्द केसीको पछाडि लागेर हिँड्यौँ र दुर्गा परसाईलाई माफिया भन्न भ्यायौँ दुर्गा परसाईलाई बोक्नेहरू अब बालेन शाहका सल्लाहकार बसेर बसेका छन् भएर बसेका छन् फेरि अहिले त्यस्ताले कस्तो सल्लाह दिँदा हुन् फेरि बालम शाहलाई अब हामी पनि बाटा भइसक्यौँ है मेरो चाहिँ कुरा यही हुन्छ कसैले अब हामीलाई हल्लाउनु सक्दैन यो कोणबाट चिजलाई उठाइदिनु पऱ्यो अब पत्रकार साथीहरू साला ठुलो टिभी चलाएको ठुलो मिडिया चलाएको भन्थ्यो होइन अब अस्तित्वमा आइपुगे होइन उनीहरू किनभने अनलाइनमा गइसक्यो सबै जो जो अनलाइनमा छन् तिनीहरू मात्रै पत्रकारिताको बाटोमा छन् बाँकी सबै इरेभेलेन्ट भइसक्यो प्रश्न आयो भाइ छोराहरू त बेरोजगार भए अब, अब कसरी रोजगारी चलाउँछन् त उनीहरूले त्यहाँ फेरि राज्यले चाहिँ कुनै रोजगारी दिँदैन कल कारखाना खुल्दैनन् एजेन्डा यी थिए नि त अब हामी भड्केर कहाँ पुगेका छौँ कहाँ पुगेका छौँ अब हामी पनि यिनीहरूकै पछाडि लाग्ने हो भनेदेखि त भोलि इतिहासले के भयो पुष्पलाललाई गद्दार भने जस्तो समयले देखाए नि को गद्दार रहेछ त पुष्पलालमाथि आरो के थियो भनेदेखि काङ्ग्रेससँग गठबन्धन गर्ने कार्यनीति अहिले मोहन विक्रमको का आफै काङ्ग्रेससँग गठबन्धन छ म त विदेशमा थिएँ के भोको नि स्वासिनलाई सांसद बनाउनेमा लागि परेका छन् भनेर म सुन्थेँ जुन स्वाहीनलाई जनताको बिचबाट चाहिँ उम्मेद्वार गराएर लिएर आउँदा जनताले अस्वीकार गर्यो त्यसैलाई राष्ट्रिय सभाको राष्ट्रपतिबाट सांसद बनाउने भन्ने कुरा त्योभन्दा अनैतिक के हुनसक्छ आफै वामदेवले बोकिसके कि यो घिनलाग्दो पद कहिलेसम्म बोकेर हिँड्ने भने घिनलाग्दो थाहा पाउँदा पाउँदै अनि शिरमा लिएर हिँड्नुहुन्छ चुनाव हारेका लठुवाहरू थुपार्ने ठाउँ हो त राष्ट्रिय सभा भनेको त्यो त लब्ध प्रतिष्ठित सहज प्रक्रियाबाट आउन नसक्ने अल्पसङ्ख्यक शहीद पत्नी परिवारलाई पनि ल्याउनु पऱ्यो भने शहीद पत्नी पीडितहरू चेपाङहरू जुम्लाकाहरूलाई लैजाने ठाउँ होइन राष्ट्रिय सभा भनेको चुनावहरूको लठुवाला लगेर राख्ने ठाउँ हो त्यो लाजगिन केही नभएको मान्छे हुन् यिनीहरू डाक्टर साहब यो लाजगिन पचाएको राजनीति अब कसरी जाने देख्नुहुन्छ अनि यो त अब यो यसरी नै अब लाजगिन पचाएर लुगा खोलेर अगाडि जान्छ कि यो अवरु अवरुद्धमा पर्छ यो के हो अहिलेको परिस्थिति होइन यो त म अहिले के देख्दैछु भने सामाजिक विभाजन आउँछ कि अब दुर्गा प्रसादले माडे माडे भने होइन त्यो आफै आपत्तिजनक छ किनभने त्यो एउटा समुदाय हो त्यो समुदायलाई यहाँको राजनीतिले दुरुपयोग गर्नाले तिनीहरू माडे भकाउनु होइन भने तिनीहरू मारवाडी हुन् तिनीहरू कहाँ माडे हुन् र माडे होइन नि उनको योगदान पनि छ नि त रोजगारी पनि दिएका छन् कर पनि तिरेका छन् सुरु सुरुमा हामीलाई चाहिँ लुगा लाउन लुगा कपडा आपूर्ति गर्न मार्केटसँग जोड्न त्यो सबै काम त तिनीहरूले नै गरे हो नि त बिन्ती गरेर हजुर आउनु पऱ्यो भनी भनिकन चाहिँ उनीहरूलाई यहाँ ल्याइएको हो यहाँ उनीहरू आइसकेपछि यहाँको राजनीतिले घोडा चढेर उनीहरूलाई माडे बनाइदियो अब अहिले तस्करको रूपमा उनीहरूलाई चित्रित गरियो उनीहरूको अब जस्तो भनौँ न ए ए अरुण चौधरीवाला कुरा ए बालवाटारवाला कुरा बाल सङ्गठनवाला कुरा यो उद्यमीहरूले गरेको भ्रष्टाचार हो कि राजनीतिले गरेको भ्रष्टाचार लगाउनु यति पनि बुझ्दैन गोर्खा कस्तो बुद्धि रहेछ यो गोर्खाकोमा छ पत्ताले तर फेरि उन्मुक्ति त राजनीति कर्मीहरूलाई मात्रै भयो अरूलाई त दण्ड सजाएको कुरा छ फेरि यहाँनिर न्याय फैसला त्यसरी हुन्छ न्यायालयका न्यायाधीश जिउहरू र कर्मचारी तन्त्रका उपल्लो तहका साथीहरू के भन्छन् त्यस मैले अहिले हिजो पनि एयरपोर्टमा भनेको थिएँ अब हामीले केन्द्रमा ल्याउनु पर्ने विषयवस्तु चाहिँ यो हामी के मोहरा हौँ नेपालको प्रहरी नेपालको कर्मचारी तन्त्र संवैधानिक निकायहरू राजनीतिको मोहरा हो, रा हो। किनभने ठ्याक्कै यही काम गरेका छ कर्मचारी तन्त्रले नेतालाई चाहिँ सजिलो बनाइदिने काम मात्रै गर्छ ऊ त्यहाँ हुँदाखेरि परामर्शदाता भएर भोलि गर्ने छोराछोरीलाई विदेश पढ्न पठाउने यो काममा कर्मचारी तन्त्र प्रयुक्त भयो अब अहिले डामिने बेलामा त ऊ मात्रै पर्यो पालोटा कर्मचारीले मासे हो र कर्मचारीले त नेताले यस्तो गरेर लिएर आइज बाबु भनेको कुरालाई व्यवस्थापन गरिदिएको मात्रै हो पर्ने बेलामा को पर्यो कुनै प्रधानमन्त्री पऱ्यो यो टिप्पणी सुरुवात गरिदिएको थियो आदेश सुरुवात गरिदिएको कृष्ण प्रसाद भट्टराईले यो राजनीतिबाट उत्पन्न भएको रचना थियो सु सुवर्ण शमशेर रुक्म शमशेरहरूको परिवारको लागि यो बालोटर चाहिएको थियो भ्रष्टाचारको केन्द्र भनेको त्यहाँ हो तर यो गर्नु हुँदैन भनेर कतिपय कर्मचारीले रोकेको पनि रहेछ पछि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उनले चाहिँ त्यो ल्याऊ भनेर दबाब दिएपछि प्रधानमन्त्रीको आदेश र निर्देशन बमोजिम यो अगाडि बढाइएको छ भनेर तल पीठमा टिप्पणीकर्ताले त्यो लेखेर त्यहाँ बुझाइदिएको रहेछ न्यायाधीशले त्यो पढेनन् तर अहिले न्यायाधीशले चाहिँ फेरि माधव र ऊ चाहिँ नीतिगत नेताहरू दोषी चाहिँ त्यही जसले त्यसरी टिप्पणी उठाए नीतिगत पनि त तानिनुपर्छ ती सचिवले बुझेको रहेछ कुरा यो गलत छ भन्ने उनले प्रधानमन्त्रीको दबाब र निर्देशन बमोजिम यो गरिएको छ भन्ने पीठमा लेखेर उनले टिप्पणी बुझाएका छन् बुझेँ त त्यसो भने त्यो न्यायाधीशले पढेन त त्यो तर न्यायाधीशले त्यो देखेनन् अनि कसरी फैसला भयो त यो अब अहिले भनौँ न यहाँ गलत निर्णय गर्ने न्यायाधीशलाई जुम्ला सार्ने मुगु सार्ने त्यो प्रकारको दण्ड मुगु जानु दण्ड हो त्यो नेपाल होइन ने, मुगु हुम्ला नेपाल होइन <coughs> त मैले भनेको छु अब यसबाट हामीले एउटा पाठ लिनुपर्छ र कर्मचारीहरू अब अगाडि आउनुपर्छ तिमीहरूलाई मात्रै चाहिँ अपराधको निशाना बनाइयो अब तिमीहरूको छवि समाजमा ठिक छैन तिमीहरू भ्रष्ट हो अपराधी हो भन्ने भएको छ भोलिको पिँढीलाई तिमीहरूलाई देशद्रोही भन्नेवाला छ थुक्नेवाला छ भोलिको पिँढीले तिमीहरूलाई यो सहने हो त कर्मचारीले राजनीतिले उनीहरूलाई मोहरा बनाउँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त विश्वविद्यालयलाई भित्र यही भयो विश्वविद्यालय भनेको त अनुसन्धान गर्ने ठाउँ पो हो त त्यसले त राजनीतिलाई देशलाई एउटा दिग्दर्शन दिन्छ त्यो काम गर्ने ठाउँ हो नि विश्वविद्यालय पनि त्यो काम भएको छ त त्यहाँ अब अहिले एउटा भिसी निम्तिमा जुन किसिमको गरिरहेछन् यो भिसीको कार्य अवधि चार वर्षपछि पुग्छ भन्ने कुरा त चार वर्ष पहिले थाहा थियो अहिले आएर चाहिँ यस्तो कमिटी यस्तो गर्ने हो त्यो पनि निवेदन दिएर योग्यलाई भनेर आफ्नै मान्छे लाने धन्दा एउटा चाहिँ नाटक त्यहाँ मञ्चन भइरहेको स्थिति छ त यो त कुनै न कुनै जस्तो अब त्यहाँ त्यहाँ तिन चारजना हाम्रो लब्ध प्रतिष्ठित प्रोफेसरहरूलाई पनि त्यो पनि कसले पहल कदमी गऱ्यो गगन ढापाले गराएर तिन चारजना यस्तै खालका लाई लगेर चाहिँ कुराकानी पनि गराएछन् त्यहाँ तिनीहरूले भनेन नि त्यहाँ त्यो कुरा के भन्दा छन् त्यहाँ गएर मैले बुझ्दै बुझिनँ जस्तो मलाई चाहिँ प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा बालोटरमा बोलाएको थियो उनको भारत भ्रमणको सिलसिलामा केही सुझाव छ कि भन्नुभएको थियो मैले भनेको जो पनि प्रधानमन्त्री यहाँबाट भारत जान्छ ऊ विवादित संयुक्त विज्ञप्ति जारी गर्दै आउँछ तपाईँ यो काम नगर्नु होला है भनेको थिएँ मैले उहाँले त नौमुरी दिएर आउनुभयो विवादास्पद संयुक्त विज्ञप्ति जारी गरिदिनु भयो त्यसपछि उहाँले मलाई बढाउने छोड्नुभयो हिम्मतिलो कुरा त कसै ती चारजना जो प्रोफेसरहरू त्यहाँ उनले गगन थापाकै पल कदम भन्ने छ भन्दैन भन्दा रहेन्थ्यो नि त्यस्तो कुरा तिनीहरू त्यहाँ यदि भनेको भने भन्नु पऱ्यो हामीले भन्दा भन्दै पनि प्रचण्डले अब अवज्ञान गरिरहेछ भन्नु पऱ्यो भने तिमीहरूलाई पनि डाम्ने कुरा भयो त्यहाँ त त यो तरिकाबाट उनीहरू चाहिँ शासन प्रशासन गर्दैछन् यो आपत्तिजनक छ यसबाट कहीँ पनि पुगिँदैन राजनीतिलाई राजनीतिक रूपमा नै हामीले बुझ्नुपर्छ त्यो भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो राजनीति भनेको धन्दा गर्ने ठाउँ होइन नि छोरी बुहारी स्वास्नीलाई मन्त्री महामन्त्री बनाउँदै हिँड्ने पटा कहिले पनि नेता हुन सक्दैन भनेर मैले आज भने हो र सबले त वरियताबाट आउनु पऱ्यो नि त छोरी बुहारी स्वास्नीले पनि प्रक्रियाबाट आउनु परेन त्यस कारण हाम्रो लडाइँ यहाँ थियो बुझाउन सकिएन दुनियाँलाई सब राजनीतिक पार्टीहरूले विभिन्न खालका विचारहरू प्रभावित गरे दृष्टिकोणहरू राखे त्यही अनुरूपका बुझाइहरू आन्दोलनका परिवर्तनका बुझाइहरू भए नागरिकहरू त्यसैमा जोडिँदै आन्दोलित हुँदै आजको परिस्थिति आइपुग्यो र एकपछि अर्को धोकाधडी बिहोर्दै आए जनता नेताहरू आफ्ना बुझाइ र सिद्धान्त दृष्टिकोणहरूबाट च्युत हुँदै आए विभिन्न प्रणालीगत प्रश्नहरू पनि उठे यो संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएर यत्रो जखम मोलेका हुन् प्रचण्डले तर अन्तत उनी संसदमै उभिएर निर्लजतापूर्वक विभिन्न खालका प्रश्नहरूको उत्तर दिइराखेका छन् र हिजो उनले के भनेका थिए बिर्सिसके आन्दोलनका बुझाइहरू विभिन्न खालका भए विभिन्न खालका धोका पनि नेपाली समाजले बिहोरेको छ अहिलेको संसदीय राजनीतिमा धोकाधडी पूर्ण भूमिका खेल्दै प्रचण्ड जसरी आज सदनमा जवाफ दिइराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब म त त्यसलाई अस्वाभाविक रूपमा हेर्दिनँ किनभने यिनीहरू यस्तै हुन् भन्ने मेरो कन्क्लुजन थियो बाहन्न सालको पिएचडी हो मेरो यिनीहरू बेहीमान हुन फटा अवसरवादीहरू हुन् भन्ने त्यो विद्यावारिदिको चाहिँ निष्कर्ष थियो मैले यसमा कसरी हेर्नुपर्ने कुरा कहाँ विद्यमान छ होइन आज जसरी प्रश्न उत्तर गरेँ नि सदनमा चलिराखेको छ प्रचण्डलाई कस्ता प्रश्नहरू आइराखेका छन् उनी कस्तो प्रश्नको जवाफ दिइराखेका छन् र उनी भित्र अलिकति पनि राजनीतिक सैद्धान्तिक पनि भेटिन्छ कि भेटिँदैन अहिले भेटिँदैन भेटिँदैन उनी राजनीतिक मान्छे होइनन् उनी राजनीतिक व्यावसायिक व्यक्ति हुन् उनमा त्यो रा सबै ब्रान्डिङ यो चाहिँ यो यी चिजहरू नेपालको कम्युनिस्ट आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलन भनेको चाहिँ एउटा आवरण रहेछ भन्ने कुरा अब नाङ्गो भइसक्यो किनभने यसले आधारभूत वर्गलाई परिणाम दिएन नि त <laughs> लोकतन्त्र भनेको त सँगसँगै जीवन पद्धति हो नि जीवनमा लोकतन्त्र देखिनुपर्छ कम्युनिजम भनेको जीवन दर्शन हो यो ठग्ने ढाट्ने खेलोमेलो होइन यो विज्ञान हो नि त कालमाक्सले प्रतिपादन गरेको सिद्धान्तलाई विज्ञान किन भनिएको भनेदेखि कि त्यो अमर छ त्यो समाज विकासका साश्वत नियमहरूसँग जोडिएर अगाडि आइरहेछ त्यस कारण त्यो जति समय बित्दै गयो त्यति नै ज्वलन्त भएर आइराखेको छ कारण त्यो थियो विज्ञान भने योचोटि मेरो यो ट्रिटमेन्ट गर्दाखेरि मैले दुईवटा कुरालाई मात्रै साह्रै गहिरोसँग फेरि अनुभूत गरेँ त्यहाँ एउटा विज्ञान अर्को वैज्ञानिक अरू सबै गफ हो सबै गफ हो जत्रै पहेँलो लुगा लाउने राम नाम जप्ने पण्डितलाई पनि अस्पताल नगइकन हुँदैन रामदेवलाई पनि हस्पिटल नगइकन हुँदैन यही नै सत्य हो जो रामदेवले जो अभियान गरेर हिँडिरहेछन् त्यो उनको व्यापारीकरण मात्रै हो कुनै कत्रै सन्तले पनि कत्रै स्वामीले पनि हस्पिटल नै जानुपर्छ किनभने जीवन अस्पतालले मात्रै दिन्छ कस्तो मलाई के सिकेँ त बिरामी अवस्थामा मैले हुन त मैले चाहिँ रामकृष्ण परमहंसका किताबहरू सन्धि साहबले किनिदिनु भएको थियो कलकत्तामा ती किताबहरू चार पाँचवटा स्वामी विवेकानन्द गीता दर्शनसँग जोडिएका चार पाँचवटा किताबहरू सिरानीमा राखेको थिएँ मैले त सोचेँ मैले के हो त जीवन के हो सच्चाइ के हो त जो एनेस्थेसिया दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अलिअलि मिर्का बाहिरको देखिने केही केही कुराहरू सुनिने तर अचेत अवस्थामा पल्टिने यो हुँदो रहेछ एनेस्थेसियामा चाहिँ त्यो सबैलाई एक ठाउँमा राखेर मैले के हो त आखिर जीवन के हो के सच्चाइ हो त भनेर एउटा कन्क्लुजन निकालेरै जानु पर्यो अस्पतालको बेडबाट पनि भन्ने कुरालाई दिमागमा खेलाउँदाखेरिको कुर निष्कर्ष मैले के निकालेँ भने सत्य भनेको चाहिँ विज्ञान र वैज्ञानिक मात्रै हो सबै गफ र राजनीति भनेको पनि विज्ञान नै हो किनभने यो शाश्वत समाजसँग जोडिन्छ समाजमा विभेद छ मानिसहरू उत्पीडनमा छन् मैले त्यहाँ एउटा सोसियल मिडियामा लाइन देखेँ झापामा अघि कहाँ एकजना तेह्र वर्षको बच्चीले बच्चा पैदा गरिन् कसरी पैदा गरिनु होला तेह्र वर्षको बच्चीले त्यो भने बाह्र वर्षमा गर्भवती भइन् एघार वर्षदेखि उनले त्यो काम गर्न थालिन् होला अनि नै बाह्र वर्षमा त्यो बच्चा पैदा गरिन् होला अठार वर्षभन्दा मुनिकोले विवाह नै गर्न पाइँदैन त्यस कारण मैले यहाँ एउटा टेलिभिजनमा चाहिँ रूपान्तरण भन्ने एउटा कार्यक्रम सुरुवात गरेको थिएँ महेश आचार्यसँग एउटा अन्तर्वार्ता लिएको थिएँ मैले जानुभन्दा अगाडि यो यहाँ बजाइदिनु है डिस्कन्टिन्यू होला भनेर त्यो अन्तर्वार्ता लिएर गएको थिएँ जीवनकै सबैभन्दा राम्रो अन्तर्वार्ता मध्ये त्यो थियो मेरो उहाँ पुगेर मैले के सुने पनि त्यो अन्तर्वार्ता नै डिलिट हो महेशजीले यहाँ सोध्नुभयो त्यो मेरो अन्तर्वार्ता प्रसारित भयो कि भएन मैले त्यसको उत्तरै दिन सकिनँ रूपान्तरण नेपाली समाजलाई अनिवार्य तत्त्वको रूपमा फेरि एकपल्ट पुष्टि भयो क्या त्यहाँ यस्ता मान्छे बस्ने देश हो क्या यो वास्तविक हो यो कुरा अब कसैलाई सहयोग गरौँ कसैलाई गुण लगाऊँ सबैभन्दा बैगुण त्यही मान्छेले गरिदिन्छ कसैलाई गुण लगाउनु पनि भएन हिजो मैले एउटा घटना सुने सोसियल मिडियामा यता माथि गङ्गोबुतिर एउटा मान्छेले चाहिँ एउटा साथीलाई पचास हजार रुपियाँ सापट्टि दिएको थियो माग्दा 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 दिक्क लागेर असह्य भएपछि त्यो मान्छेलाई काटेरै मारिदियो त्यसले र मेरो पनि अनुभव त्यही छ कि अर्को विकल्प छैन मान्छेसँग सही होइन तर अर्को विकल्प छैन सदाम हुसेनले कुवेत तान्यो त्यसको जवाफमा इराक पनि सिद्धियो सदाम हुसेन पनि सिद्धिए सद्दाम हुसेनलाई मान्नु सही थिएन इराकमाथिको आक्रमण सही थिएन तर कुवेतलाई खानु पनि सही थिएन यही हो नि विज्ञान त कसले भनिदिने यो कसले सुनिदिने किनभने आफ्नो पार्टीको मात्रै सुन्नुपर्छ भन्ने छ आफ्नो पन्थको मात्रै सुन्नुपर्छ छ जसले मिसलिट भन्दा पर्दैन केही पनि गर्दैन स्वर्ग छ भन्छ नर्क छ भनिदिन्छ दलित हुन्छ भन्छ अछुत हुन्छ भन्छ महिला सेकेन्ड क्याटेगोरी भन्छ महिला सेकेन्ड क्याटेगोरी हो र जसले आफूलाई जन्मायो त्यो कसरी सेकेन्ड क्याटेगोरी हुन्छ तर यो विज्ञानको गलत प्रयोग गरेर पनि विज्ञानै हो भन्न कसरी सकेका छन् नेताहरूले अलिकति नबुझेका नि त उनीहरूले नबुझेका कि गति छाडेका गति छाडेको पनि हुनसक्छ नबुझ्यो कि त गति छाडिन्छ बुझियो भने कसरी गति छाडिन्छ र होइन बुझी बुझी गति छाड्ने पनि हुन्छन् कति भयो त्यो भ्रम हो उनीहरूले बुझेका भए पनि त्यो भ्रम हो जस्तो मार्क्स कस्ता हुन् भन्ने कुरा एङ्गेसलाई थाहा थियो एक दिन माक्सको घरमा काम गर्ने महिला अचानक गर्भवती भइन् मार्क्सी धर्मपत्नी बिरामी थिइन् त्यो घरमा काम गर्ने महिला गर्विणी भइसकेपछि यो कुरा मार्क्सको जेनी थिएन होइन मार्क्सी पत्नी उनले थाहा पाएन भनेदेखि साह्रै ठुलो पीडा हुन्छ भन्ने बुझेर एङ्गेल्सले यो गर्व मेरो हो भन्थ्यो कति त्यो मार्क्सको मर्म कति बुझेको रहेछ त एङ्गेल्सले र त्यो मार्क्सलाई आर्थिक र अन्य हिसाबले व्यवस्थापन गर्ने र उनका कृति र विचारलाई समेत अगाडि बढाइदिने काममा सबैभन्दा निर्णायक का चाहिँ एङ्गेल्सकै छ चा, जो सबभन्दा ठुला पुँजीपति थिए यहाँ पुँजीपति भनेको शोषक हुन्छ भनेर डङ्का पिटेका हुन्छन् शोषक त हुन्छ तर यो पनि त पुँजीपति हो एउटा फटाको म कुरा गर्छु त्यो मेरो साथी पनि ने हो नेपाली नै ने हो बिचरा माया पनि लाग्छ मलाई एउटा ला कार्यक्रममा भेट भेटभू उनले मलाई दर्शन दिन थाल्यो राजतन्त्र सबैभन्दा खराब रहेछ सुरेन्द्र यसलाई नफ्याँक्दासम्म केही पनि हुँदो रहेनछ भन्ने निष्कर्ष मेरो जीवनमा आयो भनिदिउँ त्यसले हो र भने मैले हो भन्यो तर हेर सुरेन्द्र हामी सबैले बुद्ध धर्म पछ्याउनु पर्छ त भन्यो फेरि त्यो कति कति कस्ता मान्छे हुँदा रहेछ त भने पढेको एमए छ पद राजदूत भइसक्यो नेता पल्टेर खाइसक्यो यो कुरा उसले मलाई सिकाउँदैछ तर हेर गौतम बुद्ध सबभन्दा महान्थे यो पो भनिदियो मलाई त्यही क्रममा अनि मैले भने तिमीलाई थाहा छ त यो गौतम बुद्ध भन्ने को थियो ऊ अलिकति हस्क्यो सुन्नेवाला त थिएन तै पनि मैले यो प्रश्न उठाइदिएँ नि त गौतम बुद्ध को थियो थाहा था छ भने मैले त्यस कारण राजा सही वा गलत भन्ने हुँदैन राजाले पनि सही काम गर्छ भने त्यो सही काम ठर्छ जुन बुद्ध धर्मको तिमी कुरा गर्दैछु ती गौतम बुद्ध आफै राजाका छोरा थिए म एकचोटि पिसा फेर आउँछु भनेर गएको त्यो कहिले पनि फर्केर आएन यस्ता फटा त यो देशमा नेता छन् त्यो अहिले पनि जिउँदैछ अनि त्यही होइन नेता भने जस्तो अघि मैले मोहन विक्रमको कुरा गर्ने गद्दार पुष्पलाल लेख्ने त्यही हो नेता भने पुष्पलाल गद्दार हुन्छ जुन आभाले आफूलाई जन्माए ती कहिले पनि बोक्सी हुन सक्थ्यो नि त मान्छे बोक्सी हुन्छ तर भनिदिए अन्त हो त्यस्ता मान्छेहरू हुन् यिनीहरू जसले कम्युनिस्ट पार्टी जन्माए त्यो कसै गद्दार हुन्छ लेखे किताब गद्दार पुष्पलाल लेखे आरोप के थियो अघि मैले भने काङ्ग्रेससँग गठबन्धन अहिले यस्ता पनि नेता हुन्छन् त तर त्यस्तालाई नै जय जयकार गरेर हिँड्ने मानिसहरू हजारौँ सडकमा छन् भने म के गर्न सक्छु त बाबु म त हेल्पलेस छु म के गर्न सक्दिनँ भनेपछि सदनमा जे भइराखेको छ चा। यो चाहिँ जनतासँग खास अर्थ महत्त्वको छैन यो जनतासँग त कसरी जोडियो जनतासँग जनतालाई त जनजीविका रोजगारी सामाजिक सद्भाव कृषि उपजको व्यवसायीकरण जनताका विषय यिनीहरू होइन शिक्षा स्वास्थ्य म अब हेर त कस्तो हल्लन टाक भएर आएँ चाहिँ यदि मेरो देशमा स्वास्थ्य व्यवस्था उचित हुन्थ्यो भने मेरो आज यो अवस्था हुन्थ्यो होला त साधन स्रोत साथीहरूको हातमा पुगेको उपचारै नगरेकन चाहिँ रुँदै मैले फर्किनु पर्यो यदि वीर अस्पतालले नै राम्रो उपचार मलाई गरिदिन्थ्यो भने मैले त्यहाँबाट छटपटिनु पर्थ्यो होला त यी कुरा त्यहाँ उठेका छन् त जबकि वीर अस्पतालले चाहिँ रसिद काट्ने प्याडको अभावमा बिरसल बन्द हुन आँटेको भनेर कर्मचारी दुई सय तिन सय हटाइरहेको छ मोहनबहादुर बस्नेतले ती कुराहरू त्यहाँ उठेका छन् त विश्वविद्यालयको कुरा झन् न त्यो समितिमा अलिकति छलफलसम्म गरेको मैले सुने आज एउटा विश्वविद्यालयको भिसी नियुक्तिमा यसरी राष्ट्रको एउटा <coughs> सम्पूर्ण चाहिँ क्रिया प्रतिक्रिया केन्द्रित हुनुपर्ने विषय हो त्यो त्यो त नियमित प्रक्रियाबाट हुने कुरा हो त्यो त्यसमा कुरा कस्तो शिक्षा भन्नेमा एक दिन छलफल छैन त्यहाँका अनुसन्धान संरचनाहरूको हालत के छ कसरी धाराशाही भएर गएका छन् एक दिन छलफल छैन भिसी कसरी गर्ने र को हुने भन्नेमा भी को भी को होलो छ अब हेरौँ हेरौँ अरू थप विश्वविद्यालयहरू पनि एउटा विश्वविद्यालय चलाउन सक्ने स्थिति छैन बहु विश्व फेरि अर्को पशुपति विश्वविद्यालय खोल्नुपर्छ भन्छन् अनि त्यसमा भिसी को नियुक्त गर्ने बाहुन हुने कि छेत्री हुने एमाले हुने कि काङ्ग्रेस हुने भनेर लडाईँ गर्छन् लास्टमा माओवादी भइदिन्छ जो कहिले पनि संस्कृत शिक्षाको पक्षमा थिएन उही चाहिँ पशुपति विश्वविद्यालय खोल्ने भन्दै हिँड्छ हिजो उसले संस्कृत किताबहरू जलायो आज पशुपति विश्वविद्यालय खोल्छ पाखण्ड भएन त्यो ती कुरा त्यहाँ उठेका छन् त मैले त सुनेको छैन छन् भने पनि डाक्टर साहब यो प्रसङ्गलाई छोडेर यो खालको विकृति र विसङ्गतिको विकल्प यसको यो यो स्थितिले अब मुलुकको राजनीति जान सक्दैन मुलुक यो अवस्थामा रह्यो भने अरू थप डुब्लेतिर पुग्छ त्यस कारण यसको विकल्प चाहिन्छ र विकल्प हामी दिन्छौँ भनेर अहिले मुखर ढङ्गले राजावादी आफूलाई राजावादी भन्नेहरू र रा यो व्यवस्थाका विरोधी भन्नेहरू मुखर ढङ्गले अगाडि आइराखेको र गतिविधि गरिराखेको छ गरिराखेको देखिन्छ त्यसमा दुर्गा परसाईले थप मलजल गरेको देखियो राजा पनि सक्रिय ढङ्गले भ्रमण आदि इत्यादि भेटघाट गरेर आफ्नो असन्तुष्टि व्यक्त गरेर यो कुरालाई मलजल गरिराखेकै देखिन्छ यी विकल्प दिनेहरूको कोणबाट जुन खालका कुराहरू आइरहेका छन् र गतिविधि भएका छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर डाटा त्यो त यी विकल्प बन्न सक्छन् त्यस्तो सम्भावना छ होइन त्यो अब राजनीतिमा विकल्पको त जहिले पनि गुन्जायस हुन्छ तर त्यसको विधि र प्रक्रिया के हो भन्नेमा प्रष्ट त चाहिन्छ भन्छु म चाहिँ त्यसको लागि कि आम विद्रोहको बाटोबाट जानु पऱ्यो श्रीलङ्काको बाटोबाट जानु पऱ्यो कि प्रतिनिधित्वको बाटोबाट आउनु पऱ्यो बाँकी सब त गफ हो नि त यदि गफ हुँदैन थियो भने दुर्गा प्रसाय अलग्ग राजेन्द्री अलग्ग ज्ञानेन्द्र शाह अलग्गै अरू अलग्ग त्यस्तो हुन्थ्यो र भने विश्वभरका कम्युनिस्टहरू एक हौँ भन्ने नेपालमा मात्रै दुई सयवटा कम्युनिस्ट पार्टी छन् अनि कसरी विश्वभरका कम्युनिस्ट पार्टी फुटाएका भोलिपल्ट बाम एकता भनिहाल्छन् भन्ने अन्त कसरी हुन्छ त त्यो त्यो सबै ठगी हो त्यो यिनीहरूको धन्दा हो यसरी न राजतन्त्र आउँछ आइहाल्यो भने न त्यो चाहिँ सम्बोधित हुनसक्छ केही पनि कुरा हुँदैन त्यस मैले ज्ञानीहरूसँग भेट्दै भनेको थिएँ सरकार तिम्रो लागि सबभन्दा राम्रो यही चाहिँ भनेर त्यस कारणले यो राजतन्त्रको कुरा मैले लेख्दा मूलत यो सान्दर्भिकै जस्तो लाग्दैन मलाई किनभने राजतन्त्र राजतन्त्रकै कारणले गएको हो नि त नेपाली जनता कारणले ने गएको का हो र नेपाली जनता त विष्णुको अवतार भनेर राजतन्त्रको गुणगान गाउँथे भुटानमा सम्म दसैँको दिन राजालाई टिको नलाइकन भुटानी जनताहरू दसैँ मान्दैनथे पछि सङ्कट पर्दाखेरि त्यही राजतन्त्रले समेत भुटानी जनताको टेक केयर गर्दैन यो राम्रो हुँदैन मात्रै राजासँग भनिदिएको भए भुटानी जनताहरूको त्यो अवस्था हुन्थ्यो जो एक लाख सङ्ख्यामा आज विश्वभरि हौतारिएका छन् र तिनलाई बेचेर यहाँका थाङ्नाहरू चाहिँ पेट पाल्छन् जेलमा गएर बसिरहेका छन् ए होइन घरे बहिनीहरूले यी साथीहरूले के बुझे के पढे त्यो म भन्न सक्दिनँ म त क्लेम गर्छु धेरै नै बाटो भइसकेँ अब चाहिँ धेरै नै मलाई कसैले छक्याउनु सक्दैन अब त्यो विकल्पको कुरा नि विकल्प पनि चाहिएको छ विकल्प भनेर सारिएका विचारहरू कोही वैज्ञानिक दृष्टिकोण भनेर हिँडेका छन् माओवादी कम्युनिस्ट आदि इत्यादिबाट फुटेका साना साना चोइटाहरू एक ठाउँमा उभिएर यो अब यो ढङ्गले जानुपर्छ भनिरहेछन् होइन यो विकल्प भनेको यही गणतन्त्र यसलाई मजबुत बनाउने अहिलेको प्रणालीलाई नै व्यवस्थित गरेर घुनपुतली लाग्न नदिकन अगाडि जानुपर्छ भनेर प्रचण्डजी गठबन्धन काङ्ग्रेस एमाले लगायतको गठबन्धन एउटा खालको बुझाइ त्यो छ प्रतिपक्ष सत्तापक्षको अर्कातिर यो केही पनि होइन यो पुरै उल्टाएर राजा र ल्याएर थपक्कै राखेर रा, अर्को खालको शासन नगरेसम्म हुँदैन भन्ने अर्को विकल्पको स्वर त्यस्तो खालको छ तिन चारवटा खालका विकल्प भन्नेहरूको त्यस्तो खालको स्वर सुनिन्छ यो भित्र तपाईँ कस्तो समाधान दिनुहुन्छ डाक्टर साहब अब म एउटा वैज्ञानिक समाजवाद भन्नेहरूको हल्ला छ विकल्पको अर्को यसैलाई मजबुत बनाउने यहाँ त दायाँ बायाँ गर्ने हुँदैन यही स्वर्ग हो भन्ने प्रचण्ड ओली शेरबहादुरहरूको यो बुझाइ छ होइन यो पुरै उल्टाएर अर्को खालको परिस्थिति बनाउनुपर्छ भन्ने दुर्गा दुर्गापरसाई राजेन्द्र लिङ्गदेन राजा ज्ञानेन्द्रहरूको एउटा प्रवृत्ति छ चा भने चाहिँ विकल्पका तिनवटा खालका प्रवृत्तिहरू अहिले चाहिँ आवाज बनाएर अगाडि आएको देखिन्छ यसमा चा। कुन चाहिँ समाधान हो गर्नुपर्छ के बताइदिनुहोस् न मैले त यसैमा शुद्धिकरण र परिष्करण अन्तिम पढाउ जस्तो मेरो चाहिँ बुझाइ थियो योभन्दा राम्रो रान्तिक व्यवस्था हामी परिकल्पना गर्न सक्दैनौँ अबको दुनियाँमा किन एकले केही पनि गर्न सकिँदैन बत्ती बाल्नु पऱ्यो भने तार भारततिर हुन्छ राजेन्द्र ज्ञानेन्द्रलाई चाहिँ नेपाली सेनाले किन सपोर्ट गर्न सकेन लास्टमा अरे भनेदेखि यिनीहरूसँग बन्दुक मात्रै छ बेल्जियमबाट ल्याएको गोली भारतसँग छ अरे ऊ पठाउँदैन एउटा ब्लास्टिङ हाम्रो ताप्लेजुङ जिल्लाकै कुरा गर्दाखेरि बाटो बनेकै छैन त्यो बाटो त्यो सिम्पल त्यति रहेछ दुई चार किलोमिटर जति बाँकी छ सिवा टु ओलामचुङतर्फको अब ब्लास्टिङ नेपाली सेनाले दिनुपर्छ अरे त्यो इन्डियाले दिनुपर्छ अरे अब इन्डियाको चाना के छ भने त्यो रोड चाहिँ लिङ्क नहोस् भन्ने उसको चाना त्यो छ दुई किलोमिटर बाटो पनि हामी बनाउन सक्दैनौँ त्यस्तो देशले अनि म यो गर्छु र त्यो गर्छु भन्नु भनेको त्यो गफ हो गजडी गफ हो त्यो जे कन्सट्यान्ट हामीलाई उपलब्ध छ त्यसलाई अत्यधिक मात्रामा देश र जनताको पक्षमा लैजानु नै नेपालको समाजवाद हो त्योभन्दा अर्को समाजवाद आउनै सक्दैन नेपालमा ने जस्तो राजाको व्यवस्था यही भित्रबाट पूर्वाधार दियो नि त राजाले पूर्व पश्चिम राजमार्ग बनायो कोदारी राजमार्ग बनायो कल कारखानाहरू खुले खुल्यो नि त सामन्ती राजाले कल कारखाना खुल्ने भनेको मार्क्सवादको व्याख्याअनुसार त विपरीत बुझायो नि त सामन्ती राजाले कल कारखाना किन खुल्छ किन कल कारखाना भनेको मजदुर उत्पादन गर्ने प्रयोगशाला हो र ती मजदुर भनेका पुँजीवादका चिहान हुन् भनेको छ कालमासले हुँदाहुँदै पनि उद्योगहरू खुल्छन् र पुँजीको पुँजीवादीको चिहान चाहिँ त्यहाँ पैदा हुन्छ भइकन छोड्छ भनेर भनेको छ तर कल कारखाना खुल्न त रोकिएन त खुले त त्यसलाई कसरी प्रतिकार गर्ने भन्ने पुँजीपति पुँजीवादी अर्थशास्त्रीहरूले परिकल्पना गरे ब्रिटेनमा र उनीहरूले यस्तो सोचाइ ल्याए मार्क्स मार्क्सले जे जे भना छ तल्लो वर्गको पक्षमा जे जे उसले ओकालत गरेको छ हामी पुँजीवादभित्र नै त्यो कुरा गरिदिउँ भने किन यहाँ कम्युनिज्म आउँछ भन्ने सोचाइबाट उनीहरूले थालिसकेपछि मार्क्सले के भनेको थियो भने कम्युनिज्म त नआइकन छोड्दैन बाबु यो भूत हो युरोपको त्यो आउँछ त्यो युकेबाट आउँछ र त्यो इङ्ग्ल्यान्डबाट आउँछ भनेको थियो ए त्यो हो भनेपछि त्यहाँका अर्थशास्त्रीहरूले त्यसलाई कसरी प्रतिकार गर्ने भन्ने चाहिँ सोचाइ ल्याइसकेपछि त्यो कार्माक्सले परिकल्पना गरेको साम्यवाद चाहिँ रुसमा गएर उतार्नु पऱ्यो संसारमा कहीँ पनि कम्युनिजम आउँछ होला तर इङ्ल्यान्डमा कहिले पनि आउँदैन किनभने मान्छेलाई चाहिने के हो त भन्दाखेरि मान्छेलाई चाहिने सबभन्दा चाहिने भनेको विचार स्वतन्त्रता त्यसपछि चाहिने भनेको यौनिक स्वच्छन्दता त्यसपछि चाहिने भनेको फुड्स यो चिज चाहिँ पुँजीवादमा मात्रै सम्भव हुन्छ अरूमा यो सम्भव हुँदैन यो अब अहिले चाइनामा गयो भने पनि अहिले चाहिँ सबैभन्दा सुरक्षित यौन कर्मीहरू चाइनामा पाइन्छ सबैभन्दा मुलुक त कम्युनिजम हो नि त अनि कम्युनिजमभित्र यौन व्यवसाय त्यो मान्छेको दिमागले सोच्ने कुरा हो तर मार्क्सिजमभित्र नै यो कुरा थियो इट इज नट द डोगमा बट लाइन अफ एक्सन पढ्दैन गोर्खा पुराण पढेर चाहिँ स्वर्ग जाने परिकल्पना गर्छ र सामाजिक आन्दोलन गर्छु समाजवादी आन्दोलन गर्छु भन्दा पनि गफ हुँदैन हु। अब त्यो हु। जुन अहिले मैले व्याख्या गरेँ त्यही नै हो अहिलेको समाजवाद भनेको यसलाई देश र जनताको पक्षमा पाँच भइहाल्यो नि जस्तो मलाई म आधारभूत रूपमा चाहिँ अग्रगामी समाज व्यवस्थाको पक्षधर हुँ तर मलाई अभिव्यक्तिको स्वतन्त्रता चाहिन्छ र त्यो किन पनि चाहिन्छ भने गत वर्ष म बाह्रवटा युरोपियन कन्ट्री घुम्न गएको थिएँ जति पनि मेरो यो अग्रगामी सोचसँग सम्बन्धित साथीहरू थिए उनीहरूले मलाई असहयोग गरेका थिए डेमोक्रेटहरूले मात्रै मलाई स्वागत गरे त्यस कारण मैले तीबाट भने यस्तै परे पनि म काङ्ग्रेस बस्छु होला भनेर कारण चाहिँ यो थियो यो नै एक्काइसौँ शताब्दीको समाजवाद हो बाँकी सबै गफ हो भनेपछि नेतृत्व नै समस्या हो यहाँ हाम्रो होइन प्रतिबद्धता समस्या हो प्रति कोही प्रतिबद्ध छैन यहाँ चरित्रको कुरा गरिरहन्छ तिनवटा स्वास्थ्य उसले नै राखी जोड्या हुन्छ कारण चाहिँ यहाँ यहाँ यह यो प्रसङ्गमा आउँदाखेरि अहिले प्रजातन्त्र दिवसको सन्दर्भ पनि छ सात सालदेखि यहाँसम्म आइपुग्दा प्रजातन्त्र लोकतन्त्र गणतन्त्र हुँदै यहाँसम्म आइपुग्दाखेरि यो प्रजातन्त्रले धेरै खालका आरोह अवरोहहरू पार गरेको छ यसका इतिहास पनि डाक्टर साहबले पढ्नुभएको छ हेर्नुभएको छ र आफै भुक्तभोगी पनि हुनुहुन्छ कतिपय कालखण्डहरूमा कति यहाँसम्म आइपुग्दाखेरि चरित्रको कुरा अघि डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो नेताहरू अधिकांश आशा गरिएका नेताहरू केटी काण्डमा अहिले पतन भएका छन् लगभग धेरै नेताहरू कृष्ण कडेलको अभिगत बिहोरिराखेको स्थिति छ चा। चाहे माओवादीका कृष्ण महरा हुन् चाहे एमालेका महेश बस्नेत मोहन बानिया यो विशाल भट्टराईहरू हुन् यी सबैमाथि एक खालको प्रश्न छ कतिको आउन बाँकी होला गुप्त सुसुप्त रूपमा सबैको धन्दा लगभग यस्तो खालको हो भन्ने नै देखिन्छ र यति विकृत बनेको स्थिति छ अहिले पछिल्लो नमुना कृष्ण कडेल बनेका छन् त यस्तो अवस्थामा यो लोकतन्त्रको खतरा पनि उति नै व्याख्या गर्छन् फेरि तिनै नेताहरू लोकतन्त्र खतरामा छ भन्न पनि भइराखेका हुन्छन् लोकतन्त्रको आजको अवस्था प्रजातन्त्र स्थापनाको सन्दर्भ र प्रजातन्त्र दिवसलाई एक ठाउँमा राखेर स्मरण गर्नुपर्दा हामी कहाँ आइपुगेका छौँ डाक्टर साहब के भन्नुहुन्छ हामीले चाहिँ लोकतन्त्र ल्याएका छौँ किन मैले चरित्र पनि देखाएको लोकतन्त्रका नेताका चरित्र भनेर अघि यो विकृत पाटोलाई पनि मैले होइन त ए बाबा यो त यो अल्प शिक्षा भयङ्करी भन्छ नि अब जस्तो एनडी तिवारी भन्ने थिए एकजना उनलाई केटी काण्ड लाग्यो मलाई लाग्छ बयासी वर्षको उमेरमा होला ठुलो मुद्दा चल्यो एकजना सायद हाउस सर्भेन्टलाई नै हो उनले गर्भवती बनाएका थिए र त्यहाँबाट छोरो जन्मेको थियो हिन्दी तिवारी भनेको अटल बिहारी वाजपेयी पछिको भारतको नेता थिए उनी त्यही केटी काण्डले खाइदियो उनलाई लास्टमा उनी मलाई लाग्छ अब दिवङ्गत पनि भइसके कालमाको कुरा अघि मैले भनिहालेँ नि त भनि न बडा रोचक ढङ्गले यो त यौन भनेको वास्तविकता हो मान्छे समाजशास्त्रले के भन्छ भने मान्छे स्वभावैले स्वार्थी हुन्छ मेरी स्वास्नीले सुख भोस् मेरा छोराछोरीले राम्रो पढुन् मेरा छोराछोरीको सुरक्षित जीवन होस् भन्ने चाहना नहुने कुन चाहिँ बाबु हुन्छ भन्नु त यो सच्चाइ हो नि यो सच्चाइलाई नेपालको कम्युनिस्ट आन्दोलनले पनि मानिदिएको भएदेखि आज रेणु दाहाल कुनिके जाति बिना मगरको चक्कर काटिरहनु पर्थ्यो त प्रचण्डले यसलाई पार्टीले पनि बुझिदिनु पर्थ्यो सबैका छोराछोरी मोह हुन्छन् सबैका स्वास्नी मोह हुन्छन् तर यिनीहरूको जुन सांस्कृतिक चिन्तन छ यसबाट के कुरा देखियो भने यिनीहरू नेता होइन यिनीहरू राजनीतिक बिचौलियाहरू हुन् तिनका हातमा नेपालको कम्युनिजम र लोकतन्त्र परेपछि यसको भ्रष्टीकरण भएको अब यो चिजलाई अब म त अब गर्दा गर्दै यति भन्न सक्ने भएको हुँ र यति चिज मैले बुझेको हुँ यो चिज त नेपालको बौद्धिक वर्गले पनि त विचार विमर्शमा ल्याएन नि त त्यसपछि कसले सही भनिरहेछ कसले गलत भनिरहेछ मानै भ्रम भयो सर्वोच्च विश्वविद्यालयको सर्वोच्च पदाधिकारी नियुक्तिमा को आज उनीहरू पिएचडी गरेको छ कि छैन कुन डिभिजनमा गरेको छ कतिवटा आर्टिकल लेखेको छ भन्नेमा उनीहरू चिन्तन गर्दैछन् भिसी त्यसरी हुने हो र त्यसकारण नेता अभिभावक हुनुपर्छ उसले न्याय पनि गर्नुपर्छ भित्री पार्टी नियमलाई अनुशासनलाई व्यवस्थित गराउनको लागि उसले जस्तो नेन्सल मण्डेलाले चाहिँ उनले जब दक्षिण अफ्रिका चाहिँ फ्री भयो भएपछि उनले अब मेरो काम सक्यो म छुट्टी लिन्छु भने किनभने मेरो त राष्ट्रपतिको लागि लडाइँ नै थिएन काला गोराबिजको जुन रङ्ग छ त्यसलाई हटाउनु मेरो जीवनको लक्ष्य थियो मैले हटाए सक्यो संसारभरिका मान्छेले रिक्वेस्ट गरेँ मानेनन् उनी मानेनन् विश्वले पनि मानेन क्लिन्टन लगायतका मान्छेहरू चाहिँ त्यसमा आकर्षित भएपछि त्यसमा लभएको म एक टर्म चाहिँ बसिदिन्छु भने एक टर्म बसेँ त्यसपछि उनी रिटायर भयो अब यहाँ यी पनि गिरीलाई छपन्न सालमा कृष्णप्रसाद भट्टराईले चुनाव जितिसकेपछि प्रदीप गिरीलाई चाहिँ पराष्ट्र मन्त्री बनाउनु खोजेको थियो हुन्छ किसनजी भने कता खुमलटार कता बस्ती कृष्णजी त्यति बेला हुन्छ म भने त्यहाँबाट बाहिर थपकन टिकट काटेँ इन्डियातिर हिँडिहालेँ ल प्रदीप गिरीलाई बोलायो भनेपछि प्रदीप गिरी त इन्डिया जानु मन्त्री हुनुपर्छ भनेर भागेर दिल्ली पुगेर गिरी अब यहाँ मन्त्री हुन पाएन भने आत्महत्या गर्छु भन्नेहरू पनि जिउँदैछन् पार्टी फुटाउने भडुवाहरू पनि यहीँ भित्र जिउँदैछन् त्यस कारण यो चिजलाई सम्म यहाँको नेतृत्वले बुद्ध रहन्छ भनेपछि यो कम्युनिजम हो यो लोकतन्त्र हो यो लोकतन्त्र यो ब्रान्डिङ मात्रै हो यो त्यस कारण ब्रान्डिङ अघि मैले भने प्रजातन्त्र भनेको त जीवन दर्शन हो नि त जीवनमा देख्नुपर्छ के प्रजातन्त्र पर जुन चाहिँ पाँचवटा कुरामा हुन्छ भनेको चाहिँ मैले जवाबदेता पारदर्शिता योग्यता क्रम उपयुक्त व्यक्ति उपयुक्त स्थान पुरस्कार र दण्ड इज इजकल टु डेमोक्रेसी यो चारवटा कुरा छ त हामी कहाँ जो परराष्ट्र मन्त्री अहिले कस्तो मान्छे परराष्ट्र मन्त्री हुन्छ अर्थमन्त्री कस्तो मान्छे अर्थमन्त्री हुन्छ विश्वविद्यालयको भिजीको कुरा त भइ नै रहेछ प्रधानमन्त्री नै कस्तो भन्ने आइरहेछन् त अब समानुपातिकमा कस्ता मान्छे अपर हाउसमा कस्ता मान्छे जान्छन् हिँडाएर मेरो टाउकामा फोहोर छ तर म यो फोहोर लिएर हिँडिरहेछु भनेर डङडङ्ती गनाइरहेका मान्छेहरू म सांसद सांसदहरू यहाँ गर्छन् उनीहरूकै संविधानमा लेखेको छ सोही अवधिमा पराजितलाई चाहिँ मन्त्री बनाइने छैन मन्त्री भएर हिँडिरहेछन् उनीहरू आदर्शको कुरा गर्छन् तल तलाउनेहरू मिनबहादुर गुरुङको त्यो हालत भयो अरूण चौधरीहरू लानेर रात पनि थुन्न सक्दैनन् यस्तो प्रजातन्त्र हुन्छ यो प्रजातन्त्र हो तर हो भनेर दिवस मनाउँदैछन् मनाउन् उनीहरूलाई म शुभकामना दिन चाहन्छु तर मेरो विचारमा यो बाटो गलत हो यो प्रजातन्त्रको यात्रा अहिले कस्तो पोजिसनमा छ ढाँट्छ अब कहाँ पुग्यो भने यो भनिहालेँ यो काहीँ पनि पुगेको छैन नि त सात हुँदै यसले सत्र बिहोरो पछि अनेकौँ यसका श्रृङ्खलाहरू अगाडि आए युद्ध पनि यही प्रजातन्त्रभित्रै भयो आज गणतन्त्र सङ्घीय गणतन्त्र भनिएको छ यो यात्राको यो प्रजातन्त्रको यात्राको शृङ्खला हेर्दाखेरि यो कुन पोजिसनमा छ त यो त खतरा छ एकदम डेन्जर भयो भन्छन् नेताहरू त फेरि आफै त्यसो भन्छन् होइन त्यो त यो श्रृङ्खला अवरुद्ध हुनसक्छ है हामीलाई डर लागिसक्यो भन्छन् र जन होइन जनता तर्साउने काम गरिन्छ म माथिको हमला चाहिँ गणतन्त्र माथिको हमला भनेर उनले नै भनिसकेको छ त यो उनीहरूका लागि आएको गणतन्त्र थियो क्या हो जस्तो हो जनताले त कुरा बुझ्यो नि त चितवनबाट प्रचण्डले भाग्नुपर्ने र जुम्लाबाट माओवादी लखेटिन्नुपर्ने भने के हो लडेको प्रजा जनयुद्ध त जुम्लामा होइन अनि सबैभन्दा ठुलो चाहिँ जनयुद्ध विरोधीलाई त्यहीँका जनताले सार्वभौम हुन्यो नि जनता त कसरी ज्ञानेन्द्र साईलाई विजयी बनाएर पठाएर चितवनबाट कसरी चाहिँ लखेटिनु पर्यो प्रचण्डले यसबाट के बुझियो भने नेपाली जनताले यो उपलब्धिलाई अस्वीकार गरे रवि लामी छानेको भएन कुनसा राजनीतिज्ञ हुन् र कुनसा लोकतन्त्रको लागि लडेका मान्छे हुन् त रवि लामी छाने अहिले सबभन्दा ठुलो आवाज छ त उनको हर्क साम्पाङको कुरा पनि त्यही हो त्यहाँ उहाँ हमालको कुरा पनि त्यही यहाँ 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 हाम्रो बालन शाह कहिले नेबीसँग अखिलको सदस्य त थिए तिनी कहिले लोकतन्त्रको लागि एउटा आवाज त दिएको हो बालन अथवा डिपुटी मेयर भयो कि के अरे सुन सुनिता डङ्गो कुनै लोकतन्त्रको लागि एउटा पनि लडाइँ लडायो त उनले हामीले तोसीमा कार्गीहरूलाई चाहिँ प्रश्न उठाए नि त किशोर नेपालले प्रजातन्त्रको गाथा के छ र कति त्याग बलिदान गरेको छ भन्ने कुरा तोसीमा कार्गीलाई के थाहा होला र भन्ने यो कुरा त सत्य हो नि त किन जिउँदो इतिहास हो नि त किशोर नेपाल भनेको त र मेरो समय भन्ने उनको पुस्तक शताब्दीमै लेखिएको सबैभन्दा राम्रो किताब हो भनेर मैले पुस्तक समीक्षा पनि गरेका थिएँ तर त्यसले मदन पुरस्कार पायो त सबै प्रायोजित कुरा हुन्छ नि त हाम्रो देशमा त्यस्तो पनि लोकतन्त्र हुन्छ त भने यो त खेलो मेलो हो लोकतन्त्र भनेको त जीवन दर्शन हो अघि पनि मैले भने अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रता मात्रै लोकतन्त्र होइन त्यो त आर्थिक र सांस्कृतिक ग्यारेन्टी पनि लोकतन्त्रले अपेक्षा गर्छ त्यो छ त हिजो म चाहिँ विमानस्थलमा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ लाइनमा उभिरहेको थिएँ एकजना बहिनी मेरो अगाडि परिन् त्यहाँ चाहिँ फड्काइरहेको थियो काउन्टरमा कहाँ का तिमी को के हो भनेर सोधेको म ओमान जान हिँडेको भन्थेँ छ बजीदेखि म यहाँ छु अब मेरो यहाँ प्लेन छुट्नको लागि आधी घन्टा मात्रै छ मलाई यसरी छ भन्दै थिइन् कथा कहाँ गएर अन्त्य भयो सायद उनी जान पाइनन् होला म भित्रेँ म भित्रिसकेपछि एउटा अर्को फेला पऱ्यो त्यहाँ म साउदी अरेबियाबाट आउँदैछु डाडा साहब मलाई यहाँ तैँले किन यो चस्मा लगाएको फुर्ती देखाउने भनेर ठिङ्गिआयो भन्दै थियो उसको अपराध एउटै थियो कि चस्मा लगाएको थियो उसले गल्ती के गर्यो भने तैँले किन यो चस्मा लगा भनेर भन्यो अब मेरो इच्छा हो मलाई चस्मा लगाउनु लगा मन पर्यो चस्मा लाएँ भने ज्यादा बोल्थ्यो भने मलाई ठिङ्ग्याइदियो दुई घन्टा मलाई ठिङ्ग्याइदियो डाक्टर साहब यो कुरा बोलिदिनु पऱ्यो भन्छ यहाँ छन् मान्छेका अवस्थाहरू यति असुरक्षित भएर हिँड्नु परिरहेछ हामीले कलकत्तामा साथीहरू भन्थे रासन कार्डको लागि अरू कुराहरूको लागि नेतृत्वले अलिकति मात्रै पहल कदमी गरिदिएदेखि हाम्रो पनि अलिकति यहाँ ग्यारेन्टी हुन्थ्यो कहिले पनि हाम्रो विषयवस्तु चाहिँ राजनीतिले उठाइदिएन हामी अभिभावक विहीन भयो यो सबै कुरालाई व्यवस्थापन गर्ने चिज नै लोकतन्त्र त्यो भयो भने मात्रै सर्वसाधारणले त्यो लोकतन्त्रलाई अपनत्वमा लिन्छ त्यसपछि मात्रै लोकतन्त्र सुनिश्चित हुन्छ नि त्यस कारण मान्छेले भनेका छन् कृष्ण पहाडीले नि भनेको छ त्यो कुरा मलाई एकदम राम्रो लागेको छ लोकतन्त्रमाथि खतरा छ तर, तर ज्ञानेन्द्रबाट होइन लोकतन्त्रमाथि खतरा छ त यिनीहरूको आचरणबाट र यिनी यिनीहरूबाट अब उही मृत्युको कफन बाँधेर हिँडेको भन्थे नि त प्रचण्डहरूले त्यो बेला हो, हो उनीहरू मृत्युको कफन बाँधेर हिँडेका थिए तर उनीहरू मात्रै जीवित भए मृत्युको घटना त आम कार्यकर्तामाथि हुन पुग्यो नि त तिनीहरूको चाहिँ सपना खोइ त भनेको नि ठाउँमा उनीहरूले छोरी ल्याए बुहारी ल्याए स्वास्नी ल्याए आफू भाइ होइन भयो कटु लोकतन्त्रको अभ्यास त यहाँ नदेखियो सर्वसाधारणको जीवन त अब ऊ रसामा गएर चाहिँ एक नेपाली युक्रेनपट्टिबाट लड्छ अर्को चा, नेपाली चाहिँ रसियापट्टिबाट लड्छ चा। ती को भन्दा अधिकांश माओवादीका लडाकुहरू भन्ने छ अनि उनीहरूका लागि लोकतन्त्रले जनयुद्धले के परिणाम दियो त जबसम्म त्यसको उत्तर आउँदैन तबसम्म गफ गर्न त पाइयो किन गफ गर्न त मजा आउँछ नि केपिओलीको भाषण सुन्न कति मजा आउँछ एकचोटि शङ्कर होलमा एउटा कार्यक्रम थियो केपिओली नयाँ दिल्लीमा थिए आयोजकहरू के भन्थे भने आजको प्रमुख अतिथि केपिओली हुन् र उहाँ अहिले एयरपोर्टमा अवतरित भइसक्नु भएको छ आउँदै हुनुहुन्छ उहाँ त्यहाँ मान्छे मस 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 हाँस्थे किनभने केपी ओली बडा रोमाञ्चित भाषण गर्छन् भन्ने मान्छेको बुझाइ थियो त्यति बेलासम्म उनको क्रेज पनि थियो अहिले पनि केपिओली नेकपा एमालेका प्राविधिक नेता छँदैछन् तर आम कार्यकर्ताहरूले एमालेकै मञ्चबाट पनि कुन चाहिँ चरित्र चाहिँ प्रदर्शित गर्न सकिएको छ त चा कुन चाहिँ कुरालाई हामीले अपनाउनु त्यो चाहिँ लोकतन्त्र हो नि त अनि त्यो कहाँ के छ त त्यहाँ खै डाक्टर साहब के भन्न चाहनुहुन्छ त प्रजातन्त्र दिवस मनाइराखेका हल्ला गरिराखेका अहिलेको यो प्रजातन्त्र दिवस नै एउटा ठुलो पर्व हो भनेर सारा कार्यक्रमहरू आयोजना गरिराखेका सन्दर्भमा तपाईँ चाहिँ यो सन्दर्भमा के भन्न चाहनु अब यस्तो तामझाम र कार्यक्रम त पञ्चायतले पनि त गर्थ्यो नि त पञ्चायत आफै प्रजातन्त्रको सबभन्दा विरोधी व्यवस्था थियो तर ऊ चाहिँ फागुन साथ मनाउँथ्यो मनाउँथ्यो होइन त्यसको के अर्थ हुन्छ त मुख्य कुरा चाहिँ अघि मैले भने नि जीवनमा प्रजातन्त्र घट्नु पऱ्यो मेरो जस्तो मलाई अस्ति झलनाथले मसँग एउटा टकमा भन्नुभएको थियो जीवन अझ दुरु अब हो कर्मचारी अझ अप्ठ्यारोमा परे म प्रधानमन्त्रीज्यू त्यसको दृष्टान्त म आफै हो भनेर के मैले भने म एउटा लेक्चरर ग्रुपमा डेभलप भएको नेपालमा मसँग मा न चारनाको घडेरी थियो न कुनै घर थियो काठमाडौँमा तर मैले त्यही युनिभर्सिटीको सेवाबाट गर्दै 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 छोराछोरी पनि पढाएँ सानो एउटा घडेरी पनि लिएँ वान स्टोरी बिल्डिङ पनि बनाएँ मेरो व्यक्तित्व पनि अहिले खडा नै छ यो मलाई यो प्रजातन्त्रले भन्दा पनि त्यो अप्रजातन्त्रले दिएको विरासत हो अहिले ल अहिले भाइले एमए पास गरेको छ मानिनु के गर्न सकिन्छ त काठमाडौँमा वाट यु क्यान डु इफ यु आर ए ले लेक्चर वाट केही गर्न सक पनि अनि त्यो प्रजातन्त्र एउटा लेक्चरले इमान्दारपूर्वक आफ्नो पेसा गरेर यो यो सिर्जना अब हुन्छ भन्ने कुरा यो कल्पना गर्न सकिँदैन त्यसपछि उनले चाहिँ मलेसिया जानु परेको प्रधानमन्त्री के भन्छ असी हजार तलब खाने हेड सर पनि वैदेशिक रोजमा कुन चाहिँ प्रधानाध्यापकले नेपालमा अस्सी हजार तलब खान्छ म आफै प्रोफेसर हुँ पचपन्न हजार मेरो तलब हो अहिले बढेर सत्तरी हजार भएको होला अनि कालो हेडमास्टरले सत्तरी हजार निजीमा त पाँच लाख पनि खान्छन् होला नि त दस लाख पनि खान्छन् होला निजीमा त खान्छन् होला जस्तो ब्याङ्कका चाहिँ सिइओहरूले डेढ करोड पनि खान्छ भन्छन् अनि उहाँ लिलाम भइरहेछ नि त आम सर्वसाधारणको त सिइले न प्रजातन्त्र भोग्यो अनि ऊ त्यो घर जसको घर लिलाम भयो त्यसले त्यसले आफ्नो आर्थिक सुनिश्चितता पायो भने बल्ल त्यो प्रजातन्त्र हुन्छ मजदुरले चाहिँ आफ्नो हैसियत अनुसारको शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी पायो भने बल्ल त्यो जनयुद्धको अर्थ हुन्छ त्यो छ त यहाँ अहिले नेपालमा ऊ त युक्रेनमा गएर लड्दैछ रुँदैछ उहाँ गएर मलाई रेस्क्यु गर अम्बानमा कुवेतमा महिलाहरू छटपटाएका हुन्छन् म माथि शोषण भयो अनि तिनलाई रेस्क्यु गर्न नेपालको सरकार गइरहेछ र त्यसलाई रेस्क्यु गर्न त दुर्गा पर्साई गइरहेछ दुर्गा पर्साईको लोकप्रियताको आधार त त्यो हो नि त हामी उसलाई नै माफिया भनेर हिँडिरहेछ हामीलाई पनि एउटा समयसम्म हो कि भन्ने लाग्यो त अहिले गोविन्द केसीहरूलाई बचाउ गर्ने त हाम्रो केदार भक्त माथेमाहरू थिए नि अहिले पनि गगन थापाहरूलाई चाहिँ विश्वविद्यालयमा को भिसी बनाउनु पऱ्यो भन्नेहरू परामर्श लिनु पऱ्यो भने, भने। केदारै भक्त को शरणमा जानु पर्दो रहेछ नि त अहिले पनि उनको आदर्श त केरा केदारै भक्त रहेछ नि त भनेपछि यो मिलीभक्तको प्रजातन्त्र हो यसलाई तोड्नु नै अहिलेको फागुन साहको सान्दर्भिकता हो भाङी गफ हो गफ गर्नलाई त अब जति पनि छुट्छ सबैलाई गरे हुन्छ हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँनिर धन्यवाद